कक्षा दसमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू आज म कक्षा दसको विज्ञान तथा प्रविधि भन्ने विषयको एकाइ एकमा रहेको वैज्ञानिक अध्ययन अन्तर्गतको आधारभूत र तत्वजन्य एकाइ म प्रस्तुत गर्न गइरहेको छु यसभन्दा अगाडि दुईवटा भागहरू हामीले सिद्धाइसकेका छौँ यो तेस्रो भाग म आज प्रस्तुत गर्दैछु र यो तेस्रो भागमा हामी फोकस गरेर आधारभूत एकाइ के हो र तत्वजन्य एकाइ भनेको के हो भनेर पढ्दैछौँ भाइ बहिनीहरू किताबमा एकैपटक आधारभूत एकाइ र तत्वजन्य एकाइ भौतिक परिमाणका दुईवटा एकाइ दुई, दुई किसिमका एकाइ हुन्छन् भनेर लेखिएको हुँदा अलिकति विद्यार्थीलाई गाह्रो पर्ला भनेर ती एकाइ भनेको त कुनै चिज नाप्नुलाई हो त्यसै कारण नापबाट सुरु गर्नु बेटर ठान्दछु पहिले त नाप भनेकै के हो भौतिक परिमाण भनेकै के हो अनि एकाइ भनेकै के हो भनेर बुझिसकेपछि मात्र अनि आधारभूत र तत्त्वजन्यतिर छिर है त नाप भन्नाले के बुझिन्छ पूर्व स्वीकृत स्तरीय परिमाणलाई थाहा नभएको परिमाणसँग तुलना गर्नुलाई नै नाप वा मापन मेजरमेन्ट भनिन्छ यो पूर्व स्वीकृत भने के त भन्दा पहिले नै हामीलाई थाहा भएको पूर्व स्वीकृत गरिएको स्तरीय स्ट्यान्डर्ड परिमाण जस्तै कुनै पसलमा गएर तिमीले कुनै चिज पिण्ड जोख्नु पऱ्यो भने एक केजी चिनी दुई केजी चिनी जोख्नु पऱ्यो भने एकातिर फलामको एउटा ढक राखिन्छ नि त्यो फलामको ढक नराखेर रा, एउटा इँटाको टुक्रा राखेर जोख्न खोजियो भने मानिँदैन किनभने त्यो फलामको ढक भनेको पूर्व स्वीकृत र स्ट्यान्डर्ड परिमाण हो किलोग्रामको संसारभरि त्यसको एउटै चाहिँ नि मापन हुन्छ मतलब पिण्डको मान त्यति नै हुन्छ तर एक केजी दुई केजी अथवा आधा केजी सय ग्राम दुई सय ग्रामको ढकहरू ढक डौक देखिएन भनेदेखि हामी त्यसलाई मान्ने मान्दैनौँ होइन त त्यसैले पूर्व स्वीकृत स्तरीय परिमाण त्यसको मद्दतले ती ढकहरूको मध्ये थाहा नभएको चिनीको मात्रा जोखिनु मापन गर्नु तुलना गर्नुलाई हामी नापन्छौँ अब अर्कोतिर हामीले के नापेको भन्दा भौतिक परिमाण नापेको भौतिक परिमाण भनेको के जुन परिमाणलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले नाप्न सकिन्छ त्यसलाई भौतिक परिमाण भनिन्छ विज्ञानको अध्ययन गर्दा हामीले पचासौँ चिजहरू नाप्नुपर्छ नाप्न सकिने चिज जति सबै भौतिक परिमाण हुन् जस्तै कोठाको लम्बाइ लम्बाइनमा हामी एउटा इन्स्टेप लिएर सु नाप्न सक्छौँ प्रत्यक्ष नाप्न सकियो तर त्यही कोठाको भुइँ मा हामीलाई कार्पेट बिछ्याउनु छ भने कति स्क्वायर फिटको कार्पेट लाग्छ भनेर क्षेत्रफल नाप्नुपर्छ त्यसको लागि इन्स्टेपले फेरि चौडाइ पनि नापेर लम्बाइ इन्टु चौडाइ गरेर बल्ल हामी अनि यो क्षेत्रफल निकाल्छौँ भनेपछि क्षेत्रफल त अप्रत्यक्ष रूपले नापियो कुनै चिज प्रत्यक्ष नाप्न सकिन्छ कुनै चिज अप्रत्यक्ष रूपले नाप्न सकिन्छ जे होस् नाप्न सकिने जति सबै परिमाणहरू भौतिक परिमाण अब जस्तै कुनै चिज नापिसकेपछि अब जस्तै लम्बाइ नापेँ मैले बाह्र फिट भनेर लेखेँ अनि पिण्ड नापेँ जस्तै पाँच केजी चामल हामीले किन्यौँ भने अब यो नापिसकेपछि नापिएको परिमाणलाई व्यक्त गर्दा दुई चिज चाहिएछ नि एउटा अङ्क चाहिएछ यहाँ अगाडिपट्टि होइन अङ्क चाहिएछ चा। अनि त्यसपछि त्यसलाई अङ्क मात्र लेखेर अब जस्तै यो कोठाको लम्बाइ कतिभन्दा बाह्र भन्नु त मिलेन यो चामलको के अरे पिण्ड कतिभन्दा पाँच भन्नु त मिलेन त्यसो पछाडि एकाइ अङ्क र एकाइ दुइटाको मद्दतले नापिएको भौतिक परिमाणलाई हामी व्यक्त गर्दछौँ भनेपछि अब यो एकाइ भन्ने चिज भनेको के हो भनेर काहीँ प्रश्न पनि हुनसक्छ एकाइतिर लागौँ है त एकाइ भनेको थाहा नभएको कुनै भौतिक परिमाणलाई नाप्नको लागि प्रयोग गरिने पूर्व स्वीकृत स्तरीय परिमाणलाई एकाइ भनिन्छ जस्तै जा। किलोग्राम जस्तै फिट जस्तै डिग्री सेल्सियस पूर्व स्वीकृत छ नि था। त एक केजी कति हो एक डिग्री सेल्सियस कति हो एक किलोग्राम कति हो एक फिट कति हो सबै पूर्व स्वीकृत स्तरीय परिमाणको मद्दतले धान भएको परिमाण नापिन्छ त्यो पूर्व स्वीकृत स्तरीय परिमाणलाई हामी एकाइ भन्छौँ अब नापका विभिन्न प्रणालीहरू संसारभरि चलेका छन् चले तिनीहरूमध्ये केही फेमस प्रणालीहरूको बारेमा हामीले थाहा पाइराख्नु जरुरी हुन्छ हाम्रो देशमा पनि पहिले पहिले एक खालको प्रणाली थियो जहाँ पिण्डलाई सेरमा नापिन्थ्यो अनि अझै पनि आयतनलाई मानपाथीमा पनि नापिन्छ तर ती तर विश्वव्यापी रूपमा फेमस भएका एकाइ चाहिँ हाम्रा एकाइहरू होइनन् त्यो केही फेमस एकाइहरू छन् त्यो त्यो एउटा निश्चित प्रणाली अन्तर्गत छ नापका विभिन्न विश्वविख्यात प्रणालीहरू केही नामहरू हामीले जान्नु जरुरी छ सिजिएस प्रणाली यो भनेको कस्तो प्रणाली यो नापको त्यस्तो प्रणाली हो जसमा लम्बाइलाई सेन्टिमिटरमा पिण्डलाई ग्राममा र समयलाई सेकेन्ड एकाइमा नाप गरिन्छ अर्को एमकेएस प्रणाली नापको यो प्रणाली त्यस्तो प्रणाली हो जसमा लम्बाइलाई मिटरमा र पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्ड एकाइमा नापिन्छ त्यसै गरी एफपिएस प्रणाली भनेको लम्बाइलाई फिट र पिण्डलाई पाउन्ड र समयलाई सेकेन्ड एकाइमा नाप गरिने प्रणालीलाई एफपिएस प्रणाली भनिन्छ यसै गरी एसआई प्रणाली भनेको चाहिँ यो चाहिँ वैज्ञानिक अध्ययनमा संसारभरि एकरूपता आओस् नाप गर्ने प्रणालीमा भन्ने उद्देश्यले बनाइएको एसआई प्रणाली हो यसलाई यसरी परिभाषित गरिन्छ विश्वभरि नै नापमा एकरूपता ल्याउनको लागि सन् उन्नाइस सय साठीमा फ्रान्समा भएको वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनद्वारा स्थापित भएको नापको अन्तर्राष्ट्रिय प्रणालीलाई एसआई प्रणाली भनिन्छ त भाइ बहिनीहरू यहाँ याद गर्नुपर्ने संसारभरि नै एकरूपता ल्याउन उन्नाइस सय साठीमा फ्रान्समा कसले गरेको वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनले स्थापित गरेको यो प्रणालीको नाम एसआई प्रणाली हो अब एसआई प्रणाली अनुरूप एसआई एकाइहरू निर्माण गरिसई एकाइ भनेको के हो सन् उन्नाइस सय साठीमा फ्रान्समा भएको वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनद्वारा स्वीकृत भई स्थापित भएका नापका एकाइहरूलाई एसआई एकाइ भनिन्छ भनेपछि त्यही फ्रान्समा भएको वैज्ञानिकहरूकोहरूको अन्तर्राष्ट्रिय सम्मेलनले स्थापित गरेको एकाइहरू चाहिँ एसआई एकाइ हो यति जानिसकेपछि अब बललाई हामी ती एकाइ प्रयोग गरेर आधारभूत भौतिक परिमाण र तत्जन्य भौतिक परिमाण नाप गर्छौँ यो आधारभूत भौतिक परिमाण भनेको के अन्य भौतिक परिमाणहरूमा निर्भर नगर्ने स्वतन्त्र भौतिक परिमाणहरूलाई आधारभूत भौतिक परिमाण भनिन्छ जस्तै पिण्ड लम्बाइ समय आदि आधारभूत भौतिक परिमाण हुन् यी यस्ता फिजिकल क्वान्टिटी भौतिक परिमाणहरू हुन् जो एकअर्कोमा निर्भर गर्दैनन् मतलब पिण्ड लम्बाइबाट बन्न सक्दैन लम्बाइ पिण्डबाट बन्दैन समय लम्बाइबाट बन्दैन समयलाई पिण्डमा परिणत गर्न सकिँदैन यिनीहरूको आफ्नै स्वतन्त्र अस्तित्व छ स्वत स्वतन्त्र भौतिक परिमाणहरू जो अरूमा निर्भर गर्दैनन् त्यस्तो भौतिक परिमाणलाई आधारभूत भौतिक परिमाण भनिन्छ त्यस्तै अर्को यसको विपरीत आधारित भौतिक परिमाण अथवा त्यसलाई तत्जन्य भौतिक परिमाण भनिन्छ त्यो भनेको चाहिँ अन्य भौतिक परिमाणहरूमा निर्भर गर्ने भौतिक परिमाणहरूलाई तत्जन्य भौतिक परिमाण भनिन्छ जस्तै गति क्षेत्रफल कार्य आदि तत्जन्य भौतिक परिमाण हुन्छ जस्तै भनौँ न कुनै वस्तुको गति नाप नाप्नुपर्ने छ भने जस्तै भनौँ सय मिटरको रेसमा कोही मान्छेले दस सेकेन्डमा त्यो रेस मा, पुरा गर्यो भने सय मिटर लम्बाइको एकाइ भयो अनि दस सेकेन्ड समयको एकाइ भयो सय मिटरलाई दस सेकेन्ड डे भाग गर्दाखेरि चाहिँ दस मिटर प्रति सेकेन्ड गति हुन्छ उसको गति बल्ल प्राप्त भयो अब यसबाट के थाहा भयो भने यो गति भन्ने भौतिक परिमाण चाहिँ अब लम्बाइ भन्ने भौतिक परिमाण र समय भन्ने अर्को भौतिक परिमाणमाथि आधारित रहेछ भनेपछि अन्य भौतिक परिमाणहरू मा निर्भर गर्ने भौतिक परिमाण गति है आधारित भौतिक परिमाण अथवा तत्जन्य भौतिक परिमाण हो त्यसै गरी क्षेत्रफल कार्य यो तत्वजन्य भौतिक परिमाणहरूको सङ्ख्या पचासौँ छन् तर आधारभूत भौतिक परिमाणहरू धेरै कम छन् अब यति जानेपछि हामी आधारभूत एकाइ र अनि तत्वन्य एकाइलाई परिभाषित गर्दा बेटर हुन्छ जस्तो मलाई लाग्यो आधारभूत एकाइ भनेको के भनेर सोधियो भने अन्य एकाइहरूमा निर्भर नहुने र टुक्र्याउन नसकिने स्वतन्त्र एकाइहरूलाई आधारभूत एकाइ भनिन्छ यहाँ तिनवटा कुरो याद गर त अन्य एकाइमा निर्भर नहुने अनि टुक्र्याउन पनि नसकिने र यिनीहरू स्वतन्त्र है यस्तो एकाइलाई चाहिँ आधारभूत एकाइ भनिन्छ भने तत्वजन्य एकाइ भनेको आधारभूत एकाइहरूको प्रयोगद्वारा बनेको वा आधारभूत एकाइहरूको मद्दतले मात्र व्यक्त गर्न सकिने एकाइहरूलाई तत्वजन्य एकाइ भनिन्छ अब यसको अध्ययन हाम्रो अगाडि बढ्छ हामीले आधारभूत एकाइ पहिले फोकस गरेर आज पढ्दैछौँ हेरौँ है त यो आधारभूत एकाइ फन्डामेन्टल युनिट चाहिँ एसआई सिस्टम अनुसार के के छन् त भन्दा यो टेबल बनाएर म सातवटा आधारभूत एकाइ कण्ठस्थ हुनुपर्छ यी सातवटा आधारभूत एकाइको मद्दतले विज्ञानको अध्ययनमा प्रयोग हुने सम्पूर्ण अन्य एकाइहरू निर्माण हुन्छन् त्यसैले यी सातवटालाई आधारभूत एकाइ पनि भनियो क्रम सङ्ख्या एक दुई तिन चार गर्दै म बताउँछु कुन भौतिक परिमाणको एकाइको नाम के हो र त्यसको सङ्केत के हो हामी एसआई सिस्टम प्रयोग गर्छौँ वैज्ञानिक अध्ययनमा एसआई सिस्टम नै प्रयोग गरिन्छ पहिलो लम्बाइ भन्ने भौतिक परिमाणलाई नाप्न मिटर भन्ने एकाइ प्रयोग गरिन्छ एसआई सिस्टम अनुसार यसको सङ्केत स्मल एम अनि पिण्ड भन्ने भौतिक परिमाण नाप्न किलोग्राम प्रयोग गरिन्छ यसको सङ्केत केजी दुइटै स्मल है अब समय नाप्न सेकेन्ड प्रयोग गरिन्छ यसको चाहिँ नि स्मल एस लेखिन्छ फेरि कसैले तिमीलाई भन्यो आधारभूत एकाइ समयको त मिनेट पनि आधारभूत एकाइ नै हो नि अनि घन्टा पनि आधारभूत एकाइ नै हो किलोग्रामको सट्टा ग्राम पनि हुनसक्छ नि मिटरको सट्टा फिट पनि हुनसक्छ नि तर एसआई सिस्टम अनुसारको चाहिँ यो हो होइन तर तिम्रो आधारभूत एकाइ सेन्टिमिटर आधारभूत एकाइ हो कि होइन भन्ने हो भन्नुभयो लम्बाइको एकाइ सबै के अरे आधारभूत एकाइ हुन् पिण्डका एकाइहरू सबै आधारभूत एकाइ हुन् समयका सबै एकाइहरू आधारभूत एकाइ हुन् तर एसआई सिस्टम अनुसार चाहिँ समयलाई सेकेन्डमै व्यक्त गरिन्छ पिण्डलाई किलोग्राममै र लम्बाइलाई मिटरमै अनि अझ थप हेरौँ तापक्रमको एकाइ के भन्दा क्यालबिन कतिपय विद्यार्थीलाई भ्रम होला डिग्री सेल्सियस भन्ने त्यो होइन डिग्री सेल्सियस भने जस्तै डिग्री क्यालबिन पनि होइन नि क्यालवि मात्रै भन्ने यसलाई क्यापिटल के अक्षरले सङ्केत गरिन्छ यो क्यापिटल लेटर लेख्नुको कारण चाहिँ यो एकाइ क्यालबिन भन्ने वैज्ञानिकको नामबाट राखिएको हुनाले गर्दा कुनै पनि एकाइ कुनै वैज्ञानिकको नामबाट राखिएको छ भने त्यसको त्यसलाई क्यापिटल लेटरले सङ्केत गरिन्छ सुरुको लेटर क्यापिटल हुनुपर्छ दुईवटा लेटर छन् भने एउटै छन् भने देखिए एउटै मात्रै क्यापिटल भइगयो पाँचौँ प्रकाशको तीव्रता प्रकाशको चर्कोपना भनौँ त्यो हामीलाई त्यो आजकल कता लाइट मिटर भन्ने पनि प्रयोग हुन्छ नि त्यसले लाइटको मात्रालाई नाप्छ भने यस्तै प्रकाशको तीव्रता अर्थात् चर्कोपना नाप्ने कि क्यान्डेला यो अहिलेसम्म प्रयोगमा आइसकेको छैन हाम्रो दस कक्षासम्म पछि भविष्यमा इलेभेन टुवेल्भमा पक्कै प्रयोग प्रयोगमा आउँछ यसको सङ्केत सिधी दुइटै स्मल लेटर अब धारा विद्युत यो त थाहा छ भाइ बहिनीहरूलाई यसलाई एम्पियर एकाइमा नापिन्छ एम्पियर साइन्टिस्टको नाम भएको हुनाले यसको सङ्केत क्यापिटल ए हो फेरि याद गरौँ है एएमपिईआरई एम्पियर अङ्ग्रेजीमा लेखिन्छ ए क्यापिटल लेखियो भने त्यो मान्छेको नाम हो तर एएमपिईआरई एम्पियरमा ए स्मल लेखियो भने त्यो चाहिँ एकाइको नाम हो न्युटन एनइडब्लुटिओएन न्युटनमा एन क्यापिटल लेखियो भने एन भन्ने यो चाहिँ वैज्ञानिकको नाम भनेको व्यक्तिको नामको इनिसियल लेटर क्यापिटल हुन्छ तर एनइडब्लुटिओएनमा एन चाहिँ स्मल लेखियो भने यो चाहिँ एकाइको नाम हो भन्ने बुझ्नुपर्छ अब अर्को सातौँ पदार्थको परिमाण पदार्थको परिमाणलाई मोल एकाइमा नापि नापिन्छ यसको सङ्केत एमओएल हो यी सातवटा आधारभूत एकाइ आठौँ छैन है सातैवटा हो सातवटा आधारभूत एकाइको मद्दतले पचासौँवटा तत्जन्य एकाइहरू बन्दछन् कार्य शक्ति सामर्थ्य अनि अनेकौँ छन् होइन ती तत्त्वजन्य एकाइको बारेमा डिटेलमा त हामी अर्को कक्षामा पढ्छौँ तर यिनै सातवटा एकाइ यिनीहरूका सङ्केतको बारेमा हामीलाई राम्रो जानकारी हुनु पऱ्यो पहिलो कुरो आधारभूत एकाइहरू अब यति धेरै पढिसकेपछि अलिअलि प्रश्नोत्तर गर्न सक्ने भयौँ हामी होइन मैले एउटा प्रश्न प्रस्तुत गरेँ तिमीहरू यसो सोचेर हेर यसको उत्तर आउँछ आउँदैन हामी निर्गोल गरौँ न उत्तर के हो भनेर पदार्थको पिण्ड पदार्थको परिमाण प्रकाशको तीव्रता र पदार्थको तापक्रमका आधारभूत एकाइहरूका सङ्केतहरू क्रमशः मध्ये कुन ठिक होला भन्यो हेर त ग्राम जी भनेको ग्राम होइन एमओएल मोल सिडी भनेको क्यान्डेला र के ग्राम मोल्स क्यान्डेला र डिग्री सेल्सियस किलोमिटर मोल जुल र डिग्री फरेनाइट केजी एमओएल सिडी र जी अब गरी गरी यो चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूले कतिको सङ्केतहरू याद गर्यो गरेन भनेर बुझ्नको लागि यो क्वेसन एउटा प्रस्तुत गरेको यता सोचेर हेर त पदार्थको पिण्ड पिण्डको एकाइ के हो होइन पदार्थको परिमाणको एकाइ के प्रकाशको तीव्रताको र पदार्थको तापक्रमका आधारभूत एकाइहरू आधारभूत एकाइहरू का सङ्केत यहाँ दिएको छ भने क्रमशः कुन चाहिँ ठिक छ पदार्थको पिण्ड यहाँ ग्राम भनेको छ ठिक छ अब यहाँ पनि पिण्ड ग्राम नै भनेको छ तर यहाँ हेर न जिएम हो र ग्रामको सङ्केत होइन नि जी त हो होइन पदार्थको पिण्डलाई ग्राममा नाप्दा जी सङ्केत हो जिएम होइन नि फेरि हामीले एसआई सिस्टम अनुसार भएको भए वा यही केजी खोज्थ्यौँ होला यहाँ एसआई सिस्टम भनिएको छैन होइन आधारभूत एकाइ मात्र भनिएको छ त्यसका सङ्केतहरू भनिएको छ होइन अनि ग्रामको जी यो ठिक छ ग्रामको यो जी एम त ठिक भएन त यसलाई त दुई नम्बर त क्यान्सल गर्नुपऱ्यो नि अनि तिन नम्बरमा हेरेर त पदार्थको पिण्डको एकाइ किलोमिटर काहीँ हुन्छ त यो पनि क्यान्सल भइहाल्यो त अनि फोर नम्बरमा के केजी यो हुनसक्छ एक नम्बर र चार नम्बर मात्रै बाँच्यो बाँकी त बाँचेन होइन अब पदार्थको परिमाण दोस्रो मोल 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 भनेपछि एक नम्बर चार नम्बर दुइटै फेरि बाँच्यो होइन दुई र तिन त हामीले हटाइदिउँ प प्रकाशको तीव्रता क्यान्डेला क्यान्डेला जुल क्यान्डेला अब यो जुल त हुँदै होइन यो चारवटा मध्ये हाम्रो बाँचेको भनेको यो एक र चार हो होइन जुल हुँदै होइन भनेपछि अब एक र चार दुइटैमा क्यान्डेला ठिक देखियो अब अन्तिम हेर्नु पऱ्यो नि त पदार्थको तापक्रम तापक्रमको एकाइकी क्या क्यालविन के भनेको कै, क्यालविन क्यापिटल ठिक छ चार नम्बरमा फेरि जुर लेखियो त भएन भनेपछि पदार्थको पिण्ड ग्राम ठिक पदार्थको परिमाण मोल ठिक प्रकाशको तीव्रता सिडी क्यान्डेला ठिक र पदार्थको तापक्रम क्यालबिन ठिक भनेपछि त हाम्रो ठिक चाहिँ यही एक नम्बर भयो नि होइन अरू सबै अप्सनलाई छोडेर हामीले एकलाई टिक लगाउँछौँ यस्तो खालको प्रश्नले तिमीलाई त्यो विषयवस्तु कतिको बुझेको छ भन्ने कुरो राम्ररी टेस्ट गर्छ कि अनि यस्तो प्रश्न म चाहिँ नि प्राय प्रस्तुत गर्ने गर्दछु अब अर्को हेर त फेरि अर्को प्रश्न यसमा एउटा कथन स्टेटमेन्ट दिइयो एसआई प्रणाली भनेको एमकेएस प्रणालीकै विस्तृत र विकसित रूप हो भनियो हो कि होइन अब सोच है एकछिन सोच्दै गर म प्रश्नहरू प्रस्तुत गर्दै जान्छु आन्सर म बताउँला तर्क एक एसआई प्रणालीका सबै एकाइहरू एमकेएस प्रणालीभित्र पर्छन् यो भनाइ ठिक छै छैन यो पनि सोच्दै गर तर्क दुई एमकेएस प्रणालीमा अन्य तिनवटा आधारभूत एकाइहरू थपेर एसआई प्रणालीका आधारभूत एकाइहरू बनेका छन् भनियो ल यो पनि ठिक हो कि होइन सोच्दै गरौँ अब हामीले अप्सन छान्नुपर्नेछ एक नम्बरमा कथन मात्र ठिक छ दुईमा तर्क मात्र ठिक छ कथन र दुवै तर्क ठिक छन् भने सबै कुरा ठिक छन् भने तिन नम्बरमा भन्छ चार नम्बरमा कथन र तर्क एक ठिक छन् भन्छ है अब एक दुई तिन चारबाटै हेर्दै जाउँ त कथन मात्रै ठिक छ हेर एसआई प्रणाली भनेको एमकेएस प्रणालीकै विस्तृत र विकसित रूप हो भन्यो कुरा ठिक हो होइन किनभने एमकेएस प्रणालीमा लम्बाइलाई मिटरमा पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नापिन्छ एसआईमा पनि यही हो तर यसमा अझ चारवटा थपेर सातवटा आधारभूत एकाइ सहितको एसआई सिस्टम चाहिँ यसैको एमकेएसकै विस्तृत र विकसित रूप हो यो भनाइ ठिक छ कथन मात्र ठिक छ भनेको छ अब यसमा ठ्याक्कै टिका हालिहाल्ने त भएन किन भन्दा वा अर्को पनि ठिक छ कि होइन यो मात्रै यो मात्रै ठिक हो कि अरू पनि ठिक छ कि हेर्नु पऱ्यो नि तर्क एक एसआई प्रणालीका सबै एकाइहरू एमकेएस प्रणालीभित्र पर्दछन् अब तर्क एक मात्रै ठिक छ भने नि त हो त यो एसआई प्रणालीका सबै एकाइ एमकेएस प्रणालीमा कहाँ पर्छ एमकेएस त सानो भयो युनिसमा तिनवटा मात्रै आधारभूत एकाइ थाहा भएको छ एसआईमा सातवटा छ एसआई एमकेएसभित्र पर्ने हो भने एमकेएस चाहिँ एसआईभित्र पर्ने हो यो त उल्टो कुरा गरियो नि तर्क एकमा त्यसैले यो तर्क एक मात्र ठिक छ भन्ने कुरा त क्यान्सल भइगयो अहिलेसम्म मिलेको चाहिँ कथन मात्र ठिक छ भन्ने कुरा चाहिँ मिलिरहेछ है अब फेरि तिन नम्बर त कथन र दुवै तर्क ठिक छन् भनेपछि त कथन अघि नै ठिक छ भनिसकियो दुवै तर्क ठिक छन् भनिएको छ अब एक नम्बरको तर्क गलत अघि नै साबित भइसक्यो भनेपछि यो दुवै तर्क ठिक छन् भन्ने त कुरै आएन नि अब चौथो हेरौँ त कथन र तर्क एक ठिक छन् भनियो कथन त ठिक छ तर्क एक ठिक छ त एसआई प्रणालीका सबै एकाइहरू एमकेएस प्रणालीभित्र पर्छन् भनेर अघि नै गलत भन्यौँ नि त हामीले भनिसकेपछि हाम्रो के आन्सर आउने भयो त आखिरमा कन्क्लुजन त के आयो भने सुरुको कथन मात्रै ठिक रहेछ नि त यो होइन तर यहाँनिर तर्क दुई चाहिँ हामीले पढेनौँ त्यो पनि पढौँ है एमकेएस प्रणालीमा अन्य तिनवटा आधारभूत एकाइहरू थपेर एसआई प्रणालीका आधारभूत एकाइहरू बनेका छन् भन्छ हेर्दा कस्तो ठिक ठिक देखियो तर एमकेएस प्रणालीमा अन्य तिनवटा एकाइ थपिएको होइन अन्य चारवटा एकाइ थपिएको त्यसको कारण तर्को दुई आफैमा गलत रहेछ नि त आखिरमा यही एउटा मात्रै ठिक देखियो के एक नम्बर कथन मात्र ठिक छ भन्ने यसैले हामीले कथन मात्र ठिक छ लाई राइट चिह्न लगाउनुपर्छ ल आजलाई यति गरौँ फेरि अर्को क्लासमा भेटौँ न है त